नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। आज हामी विशेष संवादमा नेपालमा सहकारीहरूको अवस्था के छ, त्यसै गरी हाइड्रो पावरको अवस्था के छ, सम्भावना, चुनौती, अवसर लगायतका विषयमा कुराकानी गर्दैछौँ। र कुराकानीको लागि हामीले हाम्रो स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय सहकारी बैङ्कको सञ्चालक हुनुहुन्छ, त्यसै गरी उहाँ ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष समेत हुनुहुन्छ, र त्यसै गरी उहाँ मनोकामना इन्जिनियरिङ हाइड्रो पावरको सञ्चालक हुनुहुन्छ, र त्यसै गरी फेरि राजधानी डेयरी सञ्चालक हुनुहुन्छ। उहाँले यो थुप्रै क्षेत्रमा आफ्नो अनुभव लिइसक्नु भएको छ, लामो समयदेखि उहाँ यो क्षेत्रमा कार्यरत हुनुहुन्छ, कार्य गर्दै आइरहनु भएको छ। के छ त यो क्षेत्रको अवस्था, सम्भावना, यो क्षेत्रलाई उकास्नको लागि के कस्ता प्रयास पहलहरू भएका छन् र उहाँहरूले के गरिरहनु भएको छ, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछु। र उहाँ हुनुहुन्छ रामहरि बजगाई सर, स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। के गर्दै हुनुहुन्छ आजभोलि? आजभोलि चाहिँ यही कोभिड पछाडि अब अलिकति पहिला चाहिँ कस्तो होला भन्ने अन्यल थियो, अब अहिले चाहिँ अब सामाजिक क्षेत्र त्यसै गरी व्यवसायमा निरन्तरता, सहकारी अभियानमा परेका समस्याहरू, संस्थामा परेका समस्याहरूको बारेमा दौडधुप चलिरहेको छ। सामाजिक, व्यवसायिक लगायत थुप्रै क्षेत्रमा तपाईँहरू क्रियाशील भएर लागिरहनु भएको छ। हजुर, कोभिडको कहरमै छौँ भनौँ, लगभग 10 महिना त हामीले बिताइसकेका छौँ। हजुर, तपाईँको मैले अघि नै सुरुमै परिचय दिँदाखेरि बहुमुखी भनौँ न, धेरै छ तपाईँको परिचय। राष्ट्रिय सहकारी बैङ्कको सञ्चालक हुनुहुन्छ, ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष हुनुहुन्छ, हाइड्रो पावरमा पनि तपाईँ सञ्चालक हुनुहुन्छ। विविध क्षेत्रलाई तपाईँ कसरी चाहिँ ह्यान्डल गरिरहनु भएको छ, कसरी अगाडि बढाउनु भएको छ? अब यो के छ त भनेदेखि, हामीले चाहिँ आफू लाग्ने भन्दा पनि पोलिसी, नीति, कार्यविधिहरू होइन, नीति नियममा सञ्चालित हुने भएको हुँदा जुनसुकै पनि आफू खटिने भन्दा पनि आफूले नीति बनाउने, अनि त्यो नीति अन्तर्गत चाहिँ गाइडलाइन हामी बनाइसकेर त्यस मार्फत चाहिँ चल्ने खालको वातावरण बनाइयो भने मान्छे नै आखिर चाहिँ दौडधुप गर्नुपर्छ, मान्छे नै खटिनुपर्छ भन्ने छैन। यो पदमा बसेर काम गर्न अप्ठ्यारो हुँदैन, त्यसो भए हजुर असर गर्दैन, असर गर्दैन। सञ्चालक हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ, अनि फेरि म कार्यकारी पनि होइन, फेरि यो सन्दर्भमा भन्ने हो भने म कार्यकारी पनि होइन, त्यस कारणले गर्दाखेरि मैले अघि पनि भने हामी कहाँ चाहिँ नीति नियमहरूलाई चाहिँ फलोअप गरेर अगाडि बढ्नुपर्ने भएको हुँदा त्यो नीति नियममै हामीले चाहिँ सिस्टमलाई नै हामी चाहिँ बढुवा दिन्छौँ। सिस्टम नै सर्वविधि हो, त्यो विधिभन्दा बाहिर नगइकन जाने भनिसके पछाडि मान्छे धेरै खटिनु पर्दैन। त्यसो हुने हो भने हाम्रो हेरौँ त, यत्रो चाहिँ उद्यमी हाम्रो विनोद चौधरी, उहाँले चाहिँ आफै खटिने हो भने सम्भव होला त? जस्तो मैले भन्न खोजेको चाहिँ, अब यहाँको लामो अनुभव छ, हरेक क्षेत्रमा काम गर्दै आउनु भएको छ, यहाँले विधि र विधानकै बढी चर्चा गर्नुभयो, अहिले देशमा पनि विधि र विधान मिचेको होइन, विधि र विधानकै कारणले कारवाही गर्ने, यो गर्ने, त्यो गर्ने खालको क्रियाकलापहरू भइरहेका छन्। तपाईँको यो सन्दर्भमा कुरा गर्ने हो भने विधि र विधान उपयुक्त छ, राम्रो छ? एकदम, त्यो भएन भनेदेखि त त्यो चाहिँ एउटा जिम्मेवारीपन हुँदैन, मान्छेलाई लगाम लाउनुपर्छ। लगाम भएन भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ, त्यस कारणले कानुन हुनुपर्छ, विधि हुनुपर्छ, अनि बल्ल पो हामी चाहिँ त्यो अन्तर्गत छिर्ने वातावरण भन्छ, नत्र भने त छाडातन्त्र भइहाल्छ नि त। छाडातन्त्र भयो भने त हामी घरमै हेरौँ, कसैले विधि विधान मानेको देखिया छैन भन्ने कुराहरू आएको छ नेताहरूबाटै। हो, यो त विकृति त हो त, त्यो विकृतिको चाहिँ त्यो विकृतिको हामीले अन्त्य गर्नुपर्छ, त्यसको निमित्त त हामी युवा लाग्नुपर्छ त। अब विकृति भयो, छाडा भयो भनेर अब जनता चुप लाग्नुपर्ने अवस्था छैन, अब जनता जागृत भइसके, अब जनताले थाहा पाइसकेका छन्। अहिले हेर्नुहोस् त, तपाईँ हामी कति पीडित भएको छौँ नि, अहिले वर्षौँदेखिबाट विधि र विधानमा चल्नुपर्छ भनिरहँदाखेरि आजको दिनसम्म हेर्ने हो भने विधि र विधानमा चलेको केही पनि पाइएको छैन, त्यो त पाएको छैन। अब हामी अहिले पोजिटिभ रूपमा जानुपर्ने अवस्था छ, हामीले चाहिँ मैले जहिले पनि भन्ने गर्छु 2072 भुइँचालो आयो, भुइँचालो आएपछि हामी कति त्रसित भयौँ नि त, हाम्रो मानसिकता नै
त्रसित मानसिकता थियो, मानसिक सन्तुलन गुमिसकेका थियो। अब के होला, ज्यान गुमाए, विस्थापित भए, अब आखिर त्यो बेलामा सम्पत्ति के हो त भन्ने विषयमा थियो। सबै सम्मानले एउटा मान्छेमा त्यो चेतना चाहिँ वृद्धि भयो। अब हो, अब त्यसले के गर्यो त, चेतनाको वृद्धि गर्यो। अनि त्यसले गर्यो के गर्यो त भन्दाखेरि, राष्ट्रिय राजनीतिज्ञहरू एउटा राजनीतिक पार्टीहरू एउटा मूलधारमा आएर संविधान निर्माण गर्यो। त्यो एउटा चाहिँ भूकम्पले। अब अहिले कोभिडको सन्दर्भमा, अब कोभिडलाई पनि अवसरको रूपमा लिनुपर्छ भन्ने मलाई चाहिँ त्यहाँनिर मलाई लाग्छ। र त्यो अवसरको रूपमा लिइरहँदाखेरि अब हामी कोभिडलाई कसरी पालना गर्ने भन्दाखेरि, हामीले स्वास्थ्यका मापदण्डहरू अप्नाउने। अब हामीले पहिला चाहिँ बुबा बाजेहरूको पालामा चाहिँ नमस्कार गरिन्थ्यो, त्यो नमस्कारलाई अब चाहिँ अगाडि बढाउने होइन। अनि त्यस पछाडि आएर चाहिँ तपाईँको चाहिँ हामी चाहिँ सचेतना, अब रोगबाट हामी कसरी चाहिँ बाहिर बस्न सक्छौँ भन्ने विषय भयो। अनि अर्को कुरो के भयो त भने, अब प्रविधिको विकास गर्नु पऱ्यो, अब प्रविधि चाहिँदो रहेछ है, अब घरमै बसेर सारा प्रविधि मार्फत चाहिँ काम गर्न सकिँदो रहेछ है भन्ने त यो कोभिडले त शिक्षा दिएको छ नि त हामी आम नेपाली। त्यस कारणले गर्दा जेलाई पनि मैले के भन्न खोजेँ भने, जेलाई पनि हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ। त्यस कारण मैले अघि हजुरले भन्नुभएकोमा जुन नीतिविधि नमानेर जुन अहिले अवस्था आएको छ नि भने, यो विषय हो। नीतिमा हामी मान्दैनौँ, विधिमा हामी जाँदैनौँ, सबै व्यक्तिवादी नै भइसके पछाडि व्यक्तिले गरेपछि भइहाल्छ नि त, मैले बोलेपछि हुन्छ भन्ने खालको जुन खालको अहङ्कार छ हो, त्यो विषयले चाहिँ हाम्रो समाजलाई, देशलाई सारा रूपमा पनि यसले चाहिँ विखण्ड ल्याउँछ, यसले समस्या बनाउँछ। यहाँले भन्नुभयो विधि र विधान एकदमै राम्रो छ, उत्कृष्ट छ, यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ, सकारात्मक रूपमा लिउँ भनिरहँदाखेरि यसमा ठिक छ, हामी अगाडि बढ्न सक्छौँ। जस्तो कोभिडको असरलाई हामीले अवसरमा लिनुपर्छ भन्नुभयो नि, हरेक नेगेटिभलाई हामीले पोजिटिभ रूपमा लाने कोसिस गरिरहेको अवस्थामा, अब यसलाई अवसरमा कसरी लाने? अब यसलाई यस्तो छ, अब कोभिडमा हामीले पहिला सुरुवात हेरौँ न, हामी कोभिड विश्वभरि फैलिएको यो रोग हो, त्यस कारणले गर्दा यो कस्तो हुन्छ त यसको हामीलाई थाहा थिएन। चैतमा लकडाउन पश्चात हामीमा एउटा त्रास थियो नि त, अब के होला, बाहिर पनि हामी निक्लिन सक्ने स्थिति थिएन, अब के हो कसो हो, जस्तो हामी वित्तीय क्षेत्रमा काम गर्ने मान्छेहरूको त अब भोलि विथड्र धेरै बढ्ला, अथवा हाम्रा चाहिँ व्यवसायिक गर्ने जुन सदस्यहरू हुनुहुन्छ उहाँ पलायन हुनला, अब भोलि के होला भन्ने एउटा अवस्था, एकदम चाहिँ हामी त्यो अवस्थाभित्र गुज्रिरहेका थियौँ। र त्यस पछाडि हामी बिस्तारै अब यो कोभिड भनेको केही रहेछ, हामीले पालना गर्नु पऱ्यो, स्वास्थ्य विधि अप्नाउनु पऱ्यो, राज्यले भनेका मापदण्डहरू पुरा गर्नु पऱ्यो, त्यस कारणले मनोबल उच्च राख्नु पऱ्यो, उच्च मनोबल राखेर काम गर्नुपर्छ भन्ने त हामीलाई सिकायो नि त। अब सबै कोभिड भनेर घरमा बसेर त अर्थ छैन, यस्ता प्राकृतिक विपद आउँछन् जान्छन्, हामीले सामना गर्नुपर्छ भन्ने कुरा सिकायो। जस्तै हामीले घरमै एउटा सानो इक्जाम्पल लिउँ न, घरमा केही घटना घट्यो भने अब हामी रोएर कराएर त हुँदैन होला होइन, त्यसलाई त हामी अब आज यस्तो अब आइन्दादेखि यस्तो नहोस् भन्नेमा हामी सचेत भएर हिँड्ने हो, सम्हालिने हो, आफूले आफैलाई सम्हाल्ने हो नि त। हाम्रो दुर्घटनाले मान्छेलाई शिक्षा दिन्छ, शिक्षा दिन्छ। त्यस कारणले गर्दा यो कोभिडले शिक्षा दिएको छ, समाजलाई कसरी परिवर्तन गर्ने, अनि त्यसपछि आफू कसरी परिवर्तित हुने, आफ्नो घर परिवार कसरी सुरक्षित राख्ने, हाम्रो समाजलाई कसरी सुरक्षित राख्ने, र हाम्रा सेयर सदस्यलाई, हामी त सहकारीभित्र भएपछि हाम्रा सदस्यलाई हो, सेयर सदस्यहरूलाई कसरी चाहिँ सुरक्षित बनाउने, सहकारीहरूको अवस्था के छ यो पनि बताइदिनुहोस् न। अब अहिले अहिलेको अवस्थामा सहकारी भनेको तिनवटा खम्बामध्ये राज्यले चाहिँ तिनवटा खम्बामध्ये एउटा खम्बाको रूपमा निर्धारण गरेको छ, पालना गरेको छ, र संविधानले पनि 2072 संविधानले पनि समाजवाद उन्मुख अर्थतन्त्र भनिएको छ सहकारीलाई। त्यस कारणले गर्दा अब हामीले के छ भनेदेखि, अब सहकारीलाई कसैले चाहेर या नचाहेर सहकारी क्षेत्रलाई छोड्न सक्ने स्थिति छैन, चाहे राजनीतिक पार्टीहरूले नै होस् न किन नहोस्, अब सहकारी क्षेत्र चाहिँ भनेर चाहिँ छिछी दुर गर्ने अवस्था छैन। अहिले सहकारीलाई जसले पनि च्याप्ने स्थिति छ, अपेलना गरेको अवस्था हो, सहकारी भनेको ए सहकारी भन्ने खालको थियो नि त, एकताका थियो, अहिले पनि केही छ। त्यो भनेको के छ भने दृष्टिभ्रम हो त्यो मान्छेहरूमा, एउटा के छ भन्नुहुन्छ भने अर्थतन्त्रको मेरुदण्डमा सहकारी क्षेत्र छ, यसले के गर्छ त भने समाजलाई पनि परिवर्तन गर्छ। जस्तो अर्थतन्त्रको मेरुदण्ड सहकारी क्षेत्र हो भनिरहँदाखेरि हजुर यसले के केमा टेवा पुऱ्यायो भनिदिनुहोस् न। अब यसले तपाईँको पहिलो त के छ भन्नुहुन्छ भने, हामीले समृद्धिका कुराहरू गरिरहेका छौँ नि, अहिले हामीले समृद्धि मार्फत समाज निर्माण गर्ने होइन, समृद्ध नेपाल बनाउने हाम्रा त यी छन् नि त परिकल्पनाहरू
होइन ती परिकल्पनालाई ठ्याक्कै लक्षित वर्गमा जानको निमित्त चाहिँ सहकारीले महत्त्वपूर्ण भूमिका खेल्छ. कुन मानेमा भनेदेखि सहकारीले आफ्ना सदस्य बेगर अरूलाई सदस्य बनाउँदैन, गैर सदस्यसँग जाँदैन. यसले चाहिँ आफ्ना सदस्य बनाउँछ, सेयर सदस्य बनाउँछ, त्यही सेयर सदस्यसँग मात्रै चाहिँ यसले कारोबार गर्छ. अहिले 65 लाख सदस्यहरू छन् नेपालमा, धेरै सङ्ख्या हो हजुर. 29,000 भन्दा बेसी सहकारी संस्थाहरू छन् अहिले पछिल्लो डेटामा, यति धेरै विकसित भएका छन् हजुर सहकारीको क्षेत्रमा. अब मैले अघि भनिरहँदाखेरि चाहिँ अब सदस्यहरूको के हो त भनेदेखि आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरण गर्छ सहकारीले सदस्यको. अब सदस्य चाहिँ के हुनु पर्यो त भने सदस्यहरूको आचरण कस्तो छ, सदस्यलाई व्यवसाय के गर्दाखेरि उपयुक्त हुनसक्छ, यो सदस्य कस्तो हो होइन, यो अब चाहिँ भन्ने विषय नै सहकारीले थाहा पाउँछ. ब्याङ्क वित्तीय संस्थाले त त्यो पहिचान गर्दैन. यहाँ त तपाईँको के भन्छ, चिनेका आधारमा सदस्य अनि सहकारीमा सदस्य बन्नुको फाइदा चाहिँ के छ भन्नुहोस् त. अहिले के छ भन्नुहुन्छ भने मान्छेलाई चिन्दैन. अब सहकारीले हेर्ने भनेको व्यक्ति हेरेर कारोबार गर्छ. ब्याङ्क वित्तीय संस्थाले के गर्छ त भने उसले तपाईँको चाहिँ कागज हेरेर, ओहो कागज हेर्नुहोस् न 20-30 कागजमा साइन गराएर कागज हेरेर कारोबार गर्छ. यसले सहकारीले भने व्यक्ति हेरेर, अनुहार हेरेर कारोबार गर्छ. किनभनेदेखि यो त सामुदायिक मोडेलको हो नि त सहकारी भनेको त, तपाईँको चाहिँ यो ब्याङ्क सहकारीमा हो, सहकारीमा हो. अनि फेरि यसको आफ्नै कार्यक्षेत्रहरू छन्, यो चाहिँ राज्यले कार्यक्षेत्र निर्माण गरे हुन्छ. जस्तो तपाईँको अहिले हाम्रा 3 सरकारहरू छन् नि त, हामी स्थानीय तह, त्यस पछाडि प्रदेश र सङ्घीय. सहकारीको पनि त्यही छ कार्यक्षेत्र, कोही को स्थानीय तहमा मात्रै कारोबार गर भनेर दिएको छ. हेर्नुहोस् त्यो चाहिँ सरकारले नै त्यहाँ चाहिँ कार्यक्षेत्र तोकिदिएको हुन्छ. कोही प्रदेश अन्तर्गत कारोबार गरायो भने हुन्छ, अहिले त एउटा नगरपालिकाबाट अर्को नगरपालिका जोडियो भने त्यो प्रदेशमा गइहाल्यो. त्यस कारणले गर्दाखेरि त्यसरी कार्यक्षेत्र पनि विभाग चाहिँ वर्गीकृत गरेको हुँदाखेरि सहकारी संस्थाहरूले त्यही ठाउँको मात्रै सदस्य बनाउने हो, अरू बाहिर गएर मिल्दैन. जस्तो ललितपुरभित्रको सहकारी छ भने ललितपुर मात्रै बासीलाई मात्रै, ललितपुरको व्यक्तित्वहरूलाई मात्रै बनायो, त्यसलाई मात्रै हो, त्यो मात्रै हो. अब अहिले के भइरहेको छ, विकृतिहरू पनि छन् यहाँले भनिरहँदाखेरि सहकारी विकृतिमा म पछि आउँला. जस्तो कि सहकारीमा लागिसकेपछि आर्थिक, सामाजिक र सांस्कृतिक तिनवटा पाटोलाई चाहिँ हामीले सहयोग पुर्याउँछौँ भन्नुभयो नि त. जस्तो निश्चित ठाउँमा हुने भयो नि त स्वत यसको चाहिँ प्रभाव पर्छ नि. तपाईँहरूले के सुधार्नु भयो सामाजिक रूपमा, आर्थिक रूपमा, सांस्कृतिक रूपमा? जस्तो के छ भने समूह समूह बनाउने यसले एउटा मोडेलको विकास गरेको छ सहकारीलाई. सहकारीमा लाग्ने सदस्यहरूलाई बोल्न सिकाएको छ, सहकारीमा लाग्नेलाई नेतृत्व विकास. म पनि त्यही सहकारी, व्यक्तिको समस्या उजागर गर्दै व्यक्तिलाई चाहिँ एउटा हो व्यक्तित्व विकास हो. जस्तो म पनि त्यही सहकारीको चाहिँ सेयर सदस्य भएको मान्छे, म पनि कुनै उपसमितिमा बस्दै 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 आज म राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक हुन पुगेका छु, आज म ललितपुर जिल्लाको सङ्घको अध्यक्ष हुन पुगेका छु. त्यस कारणले गर्दा यो के हो त भन्दा त्यही प्रारम्भिक संस्थाको सेयर सदस्यबाट, त्यहाँबाट तपाईँको सिक्दै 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 गर्दै संस्थालाई योगदान गरे आधारमा हो नि त. त्यस कारणले गर्दा मैले यहाँ कहाँनिर जोड्न खोजेँ भनेदेखि सहकारीमा लागेर व्यवसाय पनि वृद्धि गर्न सकिन्छ. के गर्ने हो त, पुँजीको लागि समस्या हुँदैन. अब ब्याङ्क वित्तीयमा ब्याङ्कमा गयो भनेदेखि त्यो पुँजी लिनको निमित्त, पैसा लिनको निमित्त यति धेरै डकुमेन्ट देखाउनु पर्छ, सहकारीमा त्यो परेन. सहकारीमा कति दिनमा पाइन्छ कर्जा, कति दिनको लागि? त्यो अहिले अहिलेको 2074 ऐनले चाहिँ सदस्य बनेको 3 नभए ऋण खान पाइँदैन, ऋण लिन पाइँदैन भनेको छ. तर सदस्य बनेको हकमा 2-3 भन्दा बेसी त किन लाग्नु पर्यो र? त्यस्तो झन्झटिलो प्रक्रिया के नै पो हुन्छ र भन्नुहोस् न? ऋण हो सहज मात्रामा हुन्छ, सदस्यको बानी व्यवहारको विश्लेषण गरिन्छ, सदस्यहरूले व्यवसाय के गर्दैछ त्यो हेरिन्छ, सदस्यको चाहिँ अब के छ त उसको आय आर्जनका विषयहरूलाई हेरिन्छ होइन, उसको धितो कस्तो छ त्यसको हेरिन्छ. ती सबै अध्ययन गरेपछि ऋण समिति बन्न हुन्छ संस्थामा. धरौटी केही पनि हुँदैन सहकारीमा, केही प्रक्रिया सदस्य बनेपछि उसले सदस्य बनेपछि उसको राइट कर्जा लिने अधिकार हुन्छ, बचत गर्ने अधिकार पनि हुन्छ, कर्जा लिने पनि अधिकार हुन्छ. त्यस कारणले गर्दाखेरि त्यो कर्जा र बचत लिनेमा विभेद कहिले पनि गरिँदैन. आउनुहुन्छ, उहाँको व्यवसाय सफल बनाउनुहुन्छ, वास्तविक रूपमा माग्नु भएको हो कि होइन त्यो चाहिँ हेरिन्छ. जस्तो कतिपय के हुन्छ भने सहकारीबाट पैसा पाइन्छ भन्दैमा
बिहे गर्नलाई पैसा लान हुनसक्छ अथवा तपाईँको भोज भतेर गर्नलाई पैसा लान सकिन्छ, फजुल खर्चको लागि हुन्छ, टेलिभिजन किन्नलाई होला अथवा रमाइलो गर्नलाई होला, त्यस्तोमा हेर्नुपर्ने हुन्छ। जे उद्देश्यले व्यवसाय गरेर मान्छे त्यहाँनिर मैले अघि भने समृद्धि त्यहाँनिर हासिल हुन्छ नि त, सदस्यले लगेर त्यो पैसा सही ठाउँमा सदुपयोग गर्नु पर्यो, त्यो पैसा सही तपाईँहरूकोले लगानी गरेको हेर्ने भने गाडीमा खर्च लगानी गर्नु भएको छ, जग्गामा लगानी गर्नु भएको छ, यो त उपयुक्त ठाउँ होइन नि। अब यस्तो छ, यो पनि मान्छेको आवश्यकतालाई हामीले हेर्नुपर्छ, सदस्यहरूको आवश्यकता के हो त, तपाईँले भन्नुभएको जस्तो जग्गा गाडी विलासिताका चिजहरू होइन, तर त्यसमा पनि हामीले आवश्यकता हो कि होइन पहिचान एउटा गर्नु पर्यो। अर्को के हो त भने वर्गीकृत हुन्छ कर्जा, एउटै शीर्षकमा 70% कर्जा गयो भने अथवा 90% कर्जा गयो भने त्यसले जोखिम उत्पन्न गर्न सक्छ, त्यस कारणले गर्दा त्यसमा पनि 100 आधार मानेर 10% कृषिमा हुनसक्छ, 10% हायर पर्चेजमा हुनसक्छ, 10% रियल इस्टेटमा हुनसक्छ, होइन 10% अन्य पशुपालनमा हुनसक्छ, यसरी वर्गीकृत गरियो भनेदेखि संस्थामा दुर्घटना आउँदैन। एउटै उद्देश्यमा मात्रै लगानी सबै गरियो भने चाहिँ त्यसले दुर्घटना, हजुरले भने जस्तो दुर्घटना निम्त्याउन सक्छ। त्यसैको निमित्त त हामी कहाँ सामूहिक डिसिजन हुन्छ, सहकारीमा भनेको सामूहिक डिसिजन हुन्छ, मिनी सरकार, यसलाई सहकारीको मोडेल भनेकै एउटा मिनी सरकारको रूपमा यसलाई लिइन्छ, यसलाई चाहिँ तपाईँको मिनी सरकारको रूपमा चाहिँ लिने भएको हुँदा हाम्रो चाहिँ राज्यको प्रणालीभन्दा सहकारी पवित्र छ। हामीमा तपाईँको के हुन्छ, सञ्चालक समितिमा छलफल हुन्छ, लेखा समितिले त्यो विषयलाई हेर्छ, अनि त्यस पछाडि कर्मचारीको मातहतमा काम कर्तव्य अनुसार कर्मचारी विवाद छ, राजनीति छ भन्ने कुराहरू छ नि, विकृति छ। अब यो विषय जटिल विषय पनि हो, अब यो सहकारीमा राजनीति भने राजनीति कहाँ चाहिँ छैन भन्नुहोस् त, अहिले राजनीति सबै क्षेत्रमा छ, घर परिवारमा राजनीति छ, शुद्ध एउटा व्यावसायिक हो नि त सहकारी भनेको हो। अब यस्तो छ, राजनीति त सबै क्षेत्रमा छ होइन, सब तर विशुद्ध एउटा अर्थतन्त्रलाई पनि हेरेको सहकारी क्षेत्र भएको कारणले राजनीति गर्नु हुँदैन भन्ने हामीले भन्छौँ, तर त्यो लागु हुन सक्दैन। किनभनेदेखि मैले अघि सुरुमा मैले जोडेँ नि त, राजनीतिक पार्टीले पनि सहकारी क्षेत्रलाई अत्यन्त माया गरेका छ, र जुनसुकै राजनीतिक पार्टीले सहकारी क्षेत्रलाई माया गर्दैन त्यो राजनीतिक पार्टीको भविष्य छैन, त्यो अहिले सबैले बुझिसक्नु भएको छ, त्यो विगतदेखिको इतिहासले त्यो बुझाइसकेका छ। त्यस कारणले गर्दाखेरि जस्तो राम्ररी बजगाई एकछिनको लागि कुन एउटा कुनै फोरममा उठ्न खोज्यो, त्यसो भएपछि राजनीतिक क्षेत्रले राजनीतिक पार्टीले ओहो त्यहाँ फलानु छ है फलानु उठेको छ भनेर चासो लिने भयो कि, अब त्यसरी चासो लिने सन्दर्भमा हो आएर पार्टी नै आएर तपाईँको हस्तक्षेप गर्ने जोडिएका पाटा हरेक व्यक्तिको हरेक भूमिका हुन्छ, जस्तै यहाँ नि 4-5 संस्थामा आबद्ध हुनुहुन्छ नि त, त्यसै गर्दा यो आबद्ध मात्र भूमिका मात्रै भूमिकामा हो, राजनीतिक पार्टीले नै आएर हस्तक्षेप गर्ने होइन कि। अब राजनीतिक पार्टी बेगर हामी काम गर्न सक्दैनौँ नि त, एकछिनको लागि भनौँ चाहिँ कुनै फेडरेसनको म जिल्ला सङ्घको अध्यक्षको नाताले मैले भन्ने हो भने सबै राजनीतिक पार्टीसँग मिलेर सबै स्थानीय सरकारहरूसँग मिलेर सबै प्रदेश सरकारहरूसँग मिलेर हामीले काम गर्नुपर्ने हुन्छ नि त, ल राष्ट्रिय सहकारी ब्याङ्कले सबैसँग मिलेर काम गर्नुपर्छ। अब यहाँ कङ्ग्रेससँग म मिल्दिनँ, नेकपासँग म मिल्दिनँ, सङ्घीय समाजवादीसँग मिल्दिनँ, फलानुसँग मिल्दिनँ भन्ने कुरो हुँदैन, पैसा त सबैको हो नि त, सहकारी छ हो सबैको पैसा चाहियो नि त, सबैसँग चाहिँ भेटघाट गर्नु पर्यो नि त, त्यसो कारणले गर्दाखेरि सबै दलीय रूपमा पनि सबैसँग छलफल बहस सरकारसँग बहस पैरवी गर्नुपर्ने त्यो हाम्रो आवश्यकता भएको कारणले गर्दा राजनीतिक रूपमा पनि केही न केही यसमा जोडिएको हुन्छ। सञ्चालकको हिसाबले कतिको गाह्रो अप्ठ्यारो तपाईँको अनुभवले के भन्छ, कस्तो रहेछ यो क्षेत्र? यो यस्तो छ, अब यसलाई हामीले अघि भने सुशासन पहिलो त के छ भने सहकारीका मूल्य मान्यता र सिद्धान्तमा आधारित भएर हामीले वास्तविक रूपमा सहकारी चलाउने हो भने कुनै पनि अप्ठ्यारो छैन, हामीले नीतिमा चल्नु पऱ्यो नि त, व्यक्तिको मौखिक आदेशमा चल्ने होइन, हामीले के छ कार्यविधिहरू बनाउनुपर्छ, निर्देशिकाहरू बनाउनुपर्छ, ऐन कानुनलाई हामीले पालना गर्नुपर्छ, राज्यले जारी गरेका निर्देशिकाहरूलाई हामीले पालना गर्नुपर्छ, त्यसरी पालना गर्दैखेरि अगाडि बढ्यौँ भनेदेखि कहिले पनि विकृति के अरे चाहिँ संस्थालाई समस्या पर्दैन। अब त्यो विषयलाई ओझेलमा पारेर आफै मनोपानी ढङ्गले गर्न खोजियो भनेदेखि चाहिँ अनि त्यहाँनिर विकृति आउँछ, त्यहाँनिर सहकारीमा समस्या आउँछ, चाहे हाम्रा कम्पनीमा किन नहोस्, चाहे अरू हरेक क्षेत्रमा तपाईँको चाहिँ नीति विधिभन्दा बाहिर गयो भने समस्या आउँछ। त्यस कारणले गर्दाखेरि हामीले कानुनलाई आधार मानेर जानुपर्छ। व्यवस्थित छन् नेपालका सहकारीहरू,
मर्यादित व्यवस्था जस्तो यहाँले भन्नुभयो। अब मैले एक दुईटा फोरममा मैले जहाँ पनि भन्ने गर्ने गर्छु, यो मेरो पुरानै पनि हो फेरि, यहाँ भनिरहँदा अहिले नयाँ जस्तो लाग्छ, तर मैले पहिलादेखि नै भन्ने गरेको छु। अब सहकारी क्षेत्र सबै राम्रा छन् भन्ने छैन, सहकारी क्षेत्र हुनुपर्ने हो। अब यहाँ के छ त भन्नुहुन्छ भने, एउटा नजानेर खोल्नेहरू पनि छन्। सहकारी भनेको ओहो ब्याङ्क जस्तो हो, फाइनान्स जस्तो हो, होइन? अहिले पनि सहकारीलाई फाइनान्स होइन, तपाईँको फाइनान्स को छ भनेर सोध्नुहुन्छ हामीले, त्यो नजानेर हो नि त। सहकारीको आफ्नै सिद्धान्त छ, त्यो आफ्नै निकाय नै दर्ता नै हुने छुट्टै प्रक्रियामा छ। अब ब्याङ्क वित्तीय क्षेत्रको चाहिँ के त भन्दा, राष्ट्र ब्याङ्कले दर्ता गर्छ, यो सहकारीलाई भने स्थानीय सरकारले दर्ता गर्छ, होइन? अब त्यो मान्छेले बुझ्नु भएको छैन कि सहकारी भनेपछि ए यो फाइनान्स हो। अब व्यक्तिले नै दुई चारजना मिल्ने खोल्ने हो, अनि अन्तिममा डुबेको अवस्था पनि छ सहकारी, त्यो देखेका छौँ हामीले। हो, त्यसलाई चाहिँ हामीले हेर्नुपर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि एउटा लैलैमा खोल्ने, मैले अघि भने जस्तो लैलैमा खोल्ने खालको एउटा चाहिँ प्रवृत्ति छ। अर्को चाहिँ भनेको तपाईँको कस्तो छ भने, कमाउनु पर्छ। अब कमाउने के हो त, व्यवसाय के हो त भन्दा, यही सहकारी नै व्यवसाय हो, यसैबाट कमाउने, यसैबाट आफू मालिक बन्ने भन्ने खालको चिन्तन पनि छ एक तरिकै। अनि अर्को भनेको जुन राज्यको परिकल्पना, जुन राज्यको मोडेल, जुन तपाईँको अन्तर्राष्ट्रिय सिद्धान्तमा आधारित जो सहकारीका मूल्य मान्यता र विधिभित्र चलेर गएका सहकारी संस्था भनेको चाहिँ समुदायमा आधारित भएर एकदम समुदायलाई सदस्य बनाउँदै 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 उहाँहरूको सदस्यको जीवनस्तर परिवर्तन भयो कि भएन भनेर विश्लेषण गर्ने सहकारी संस्था, यी तीन प्रकारका सहकारी संस्थाहरू नेपालमा छन्। त्यस कारणले गर्दाखेरि ती नेपालमा भएका यी अघि जुन हामी समुदायमा आधारित नभएका सहकारी संस्थालाई पनि अब हामीले समुदायमा आधारित बनाउनुपर्छ भनेर हामी रूपान्तरण गर्दैछौँ। अब उहाँहरूलाई हामीले ट्र्याकभित्र ल्याउँदैछौँ। त्यो के गर्दैछ भन्दा, राष्ट्रिय सहकारी ब्याङ्कले त्यो विषयलाई अगाडि बढाइरहेको छ। के त भने, शिक्षा तालिम मार्फत किन नहोस्, अनि संस्थाको हामीले स्तरीकरण कार्यक्रम भनेर अगाडि बढाएका छौँ, जो कार्यक्रमले त्यो संस्थालाई बलियो बनाउँछ। इन्डिकेटरहरू के हो छ त, राम्रो छ कि छैन, सेयर कति हुनुपर्ने हो, त्यसको चाहिँ झगडा कोष कति हुनुपर्ने हो, त्यसको भाका नागेको ऋण कति हुनुपर्ने हो, होइन? ती विषयहरूको चाहिँ हामीले त्यसलाई सूक्ष्म अध्ययन गर्छौँ र यो संस्था यसरी बनाऊ है भनेर हामी गाइडलाइन दिन्छौँ। त्यस कारणले गर्दा त्यसलाई सुधार्ने मौका त त्यहाँनिर बन्यो नि त। अनि त्यस पछाडि आएर पुँजी पुगेन, हामीले केही गर्न त्यो पुँजी पुगेन भनेदेखि त्यो पुँजी परिचालन गर्ने खालको, पुँजी पुगेन भने पुँजीको हामी लगानी गरिदिन्छौँ, पुँजी दिइदिन्छौँ हामी। अनि त्यो स्थिति भएको कारणले गर्दाखेरि अब त्यसलाई चाहिँ हामीले कसरी हुन्छ त सहकारी गोलबद्ध गर्दै राम्रो रूपान्तरण गर्ने? अब त्यो त हाम्रै सहकारी हो नि त। अब त्यो फलानु ट्र्याकभन्दा बाहिर छ, अथवा त्यो संस्था चाहिँ सहकारी अभियानभित्र छैन भनेर हामीले हेर्ने होइन नि त। सबै सहकारी एउटै हो नि त। ती सबै सहकारीलाई सदस्य बनाउँदै हाम्रो आबद्ध सहकारी, हाम्रा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्क किन नहोस्, अनि केन्द्रीय सङ्घहरू किन नहोस्, जिल्ला स्थित सङ्घहरू किन नहोस्, ती सबैमा चाहिँ गोलबद्ध गर्दै उहाँहरूलाई चाहिँ तपाईँको सुशासनयुक्त सहकारी संस्था र दिगो बनाउने सहकारी संस्था। अब हामीले के छ भन्नुहुन्छ, धेरै सहकारी संस्था चाहिँदैन भन्ने विषय हो। अब हाम्रो धेरै सहकारी संस्था आवश्यक छैन। 34,000 चान्चुन सहकारी संस्था भनेको थियो, अस्तिको डेटाबाट तपाईँको 29,800 सहकारी संस्था छ भनेर आएको छ। आवश्यक चाहिँ कति हो हामीलाई? अब आवश्यकको पहिचान हामीले गर्नु पर्यो। अब हामीले आवश्यक यति छ भने भन्दा पनि अब पहिचान गर्नुपर्ने आवश्यकता अब आयो। कति चाहिएला त, जस्तो चाहिँ अब एउटा स्थानीय तहमा कतिवटा सहकारी चाहियो त। अब सहकारी पनि फरक फरक प्रकृतिका छन्, काहीँ बचत थारिणी छन्, काहीँ बहुद्देश्य छन्, काहीँ कृषि छन्, काहीँ पर्यटन छन्, काहीँ दुग्ध छन्, काहीँ अलैँची छन्, काहीँ चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ पशुपालन छन्, यावत रूपमा सहकारीका चाहिँ तपाईँको चाहिँ प्रकृतिका सहकारी संस्थाहरू छन्। त्यस कारणले गर्दा अब बचत तथा ऋण धेरै सहकारी संस्थाहरू भयो भने एउटा मात्रै बनाउनुपर्छ, तब चाहिँ ती सदस्य पनि अहिले डुप्लिकेसनका कुराहरू पनि छ ऐनले तपाईँको विश्वास नगरेको अवस्था छ नि सहकारीमाथि अझै पनि, के हो खास कारण? होइन, यो चाहिँ तपाईँ के छ भन्नुहुन्छ भने, विश्वास त मान्छेले पहिलो मैले अघि भने पोजिटिभ रूपमा लिनुपर्छ, र राज्यले पनि अलि सहकारीलाई जति राम्रो रूपमा हेर्नुपर्ने त्यो हेरेको छैन। ऐन कानुनमा पनि कतिपय कुराहरू बाधक छन्, ती ऐन कानुनलाई पनि हामीले सच्याउनु पर्नेछ, संशोधन गर्नुपर्ने छ, होइन? त्यस कारणले गर्दा सहकारीलाई पहिलाभन्दा अहिले आम रूपमा अलि हेराइमा फरक छ, अहिले राम्रै रूपमा छ। सहकारीले धेरै राम्राहरू काम गरेका छन् तर बाहिर ल्याउन सकिएको छैन। म यो लोकप्रिय टेलिभिजन मार्फत पनि म के भन्न चाहन्छु भने, सहकारीले गरेका कामहरूको बारेमा कमसे कम चाहिँ टेलिभिजन मार्फत जनताहरूलाई सूचित गरौँ न त। तर सहकारीलाई त्यो विषय छैन, राज्यले पनि हेरेका छैन,
अनि त्यस पछाडि टेलिभिजनहरूले पनि सपोर्ट गरेको छ. हामीले धेरै तपाईँ जस्ता व्यक्तित्वलाई बोलाएर सहकारीका विषयमा चर्चा परिचर्चा गर्दै आइरहेको छ. यहाँबाट चाहिँ भयो, तर अरू टेलिभिजनले पनि त सपोर्ट गर्नु पर्यो, मिडियाले सपोर्ट गर्नु पर्यो सहकारीलाई. सहकारी भनेको चाहिँ एकदम ग्रासरुटमा तलसम्म जाने भनेकै यही हो. यो क्षेत्रले तलसम्म पुग्न सक्छ हो, एकदम तलसम्म जाने. जतिसुकै राज्यले गर्ने भनेर कार्यक्रम लिएर आउन न, त्यो सहकारी मार्फत गऱ्यो भने मात्रै तल पुग्छ, नत्र भने पुग्दैन नि. जस्तो अहिले नै हेरौँ न, हामी कति कृषिमा कति पैसा आयो भनेको छ, प्रधानमन्त्री रोजगार कार्यक्रममा कति पैसा आयो भनेको छ, होइन, गरिबी निवारणमा कति पैसा आयो भनेको छ, होइन, युवा स्वरोजगारमा कति पैसा आयो भनेको छ. तर ती पैसाहरू कहाँ सदुपयोग भयो कि भएन, गयो कि गएन, लक्षित वर्गमा जानु पऱ्यो कि. अहिले त हामी कहाँ के छ भने बजेट भाषणमा सुन्यो तालीपटा, आहा कति राम्रो कार्यक्रम आएछ भन्यो, तर त्यो लक्षित वर्गमा पुग्यो कि पुगेन त्यसको मोनिटरिङ कसले गर्ने, अनि त्यो पुग्ने थलो भनेकै सहकारी हो. त्यस कारणले गर्दा सहकारी क्षेत्र मार्फत जान्छ र त्यसलाई जाने वातावरण बनाउनको निमित्त चाहिँ यहाँहरूदेखि लिएर सबै लाग्नु पर्छ. महत्त्व त्यो धेरै चर्चा परिचर्चा त्यो अवसर नपाएर अलिक खुम्चेको जस्तो देखियो. तपाईँले भन्न खोज्नुभएको त्यही होला आशय, मैले यसरी सरस्वती हेर्ने हो भने. तर आम मानिसहरू सहकारीमा आउन चाहन्छन्? चाहन्छन्. अहिले तपाईँको युवा पुस्ता मैले भनिरहँदाखेरि अब हेर्नुहोस्, पहिला पहिला के थियो त भने सहकारी भनेपछि अहिलेको चाहिँ राजनीतिक पार्टीले नेतृत्व गरेको बुढापाकाले मात्र नेतृत्व गरेको छ नि त अहिले. त्यस्तै हो कि सहकारी भनेको अलिकति चाहिँ बुढेसकाल लागेपछि मात्रै सहकारीमा जाने हो कि, सदस्य पनि त्यही बेला बन्ने हो कि भन्ने थियो भने, अब अहिले आम रूपमा युवाहरू सहकारीमा छन्. हेर्नुहोस् अहिले धेरै युवाहरू तपाईँको चाहिँ सङ्गठित हुनुभएको छ अहिले सहकारीमा. तपाईँको चाहिँ युवाहरू आकर्षित हुनुभएको छ. किन आकर्षित हुनुभएको छ भने एउटा यसले नेतृत्व विकास गराउँछ सहकारीले, दोस्रो रोजगारीको सिर्जना गर्छ, तेस्रो यसले तपाईँको चाहिँ बरालिन मान्छेलाई दिँदैन, यसले पुरै तपाईँको चाहिँ हो आर्थिक रूपमा सबल हो सक्षम बनाउनको निमित्त यसले अगाडि बढाउँछ. र अनि अर्को के गर्छ त यसले महत्त्वपूर्ण भनेको सोसियल रूपमा चाहिँ यसले बाँच्न सिकाउँछ, यसले समाजमा केही गर्नुपर्छ भन्ने भावना जागृत गराउँछ कि. अब यो त तपाईँको यस्तो खालको उत्तम मोडेल भनेको सहकारी हो, अरू केले गर्छ ल भन्नुहोस् त, अरू त छैन त अहिले. यो मोडेल बाहेक छैन अहिले. महिलाहरूद्वारा सञ्चालित सहकारी संस्था यति राम्रा सहकारी संस्थाहरू छन् तपाईँको चाहिँ देख्दाखेरि, त्यो महिला दिदीबहिनीहरूले सञ्चालन गरेको सहकारी संस्था हेर्दाखेरि आँसु आउँछ. त्यस्तो खालको राम्रो कामहरू गर्नुभएको छ, त्यस्तो सङ्गठित हुनुभएको छ, महिला दिदीबहिनीहरू यति समय दिनुहुन्छ घरको कामलाई सकेर बाँकी जीवन सहकारीमा दिनुभएको छ. हेर्नुहोस् है, अब हामी पनि भनौँ न सहकारी क्षेत्रमा भर्खर लाग्यो मान्छे, तर पनि सहकारीलाई कसैले आघात पुर्यायो भने, कसैले तपाईँको गाली गर्यो भने, कसैले सहकारीमाथि चाहिँ दुष्प्रयास गर्यो भने, कसैले सहकारीलाई चाहिँ समस्यामा बनायो, कुनै सहकारीले आफैले समस्यामा बनायो भने पनि हामीलाई छटपटी हुन्छ, पीडा हुन्छ, र सुनेपछि त्यो सहकारीलाई कसरी हल गर्न सकिन्छ भनेर हामी लाग्छौँ. त्यसको निमित्त अभियान हो नि त, त्यसको निमित्त ब्याङ्क हो नि त, त्यसको निमित्त सङ्घहरू हो नि त. त्यो खालको भूमिका हामीले निर्वाह गर्नुपर्छ, र अनि हामीप्रति आकर्षित त्यहाँनिर हुन्छ, हामीप्रति राज्यले सोचेको जस्तो सहकारी त्यहाँनिर भन्छ. होइन भने त सहकारी भनेको त तपाईँको चाहिँ भनाइ सहकारी काम हकको लागि काम गरिन भन्ने कुरा पनि छ नि. के छ शेरजनको समस्या, के छ? यसो छ, शेर सदस्यहरूको अघि पनि भनियो नि, जीवन स्तर परिवर्तन भयो कि भएन हामीले त्यहाँनिर हेर्नुपर्छ. र हाम्रो भूगोल पनि के छ त भनेदेखि, ग्रामीण भेगमा चलेका सहकारी संस्था अत्यन्त राम्रा छन्. हेर्नुहोस् है, ग्रामीण भेगमा चलेको सहकारी संस्था, अनि त्यस पछाडि सहरी क्षेत्रमा चलेको सहकारी संस्थामा केही विकृतिहरू छन्. सहरी क्षेत्रमा चलेका सहकारी प्रश्न पनि हुन्छ होला. अब त्यो किन त भनेपछि मोनिटरिङ गर्ने हाम्रो समस्या छ. अब अहिले सहकारीमा खास भन्ने हो भने त आफैले मोनिटरिङ गर्ने, सदस्यले मोनिटरिङ गर्ने हो नि त. हाम्रो बुझाइ के छ भने राज्यले गर्दैन अथवा फलानु आएर हेर्दैन भन्ने विषय छ कि, सहकारीको मोनिटरिङ गर्ने भनेको स्वयं सदस्यले नै गर्ने हो. यहाँ तपाईँको अरू आएर प्रशिक्षण ट्रेनिङ हामी दिइराखेका छौँ. सहकारी भनेको के हो, सदस्यको भूमिका के हो, सदस्य के हो, एकदम दिइरहेका छौँ. राष्ट्रिय सहकारी ब्याङ्कले पनि शिक्षा तालिम सातवटै प्रदेशमा दिइरहेको छ, चाहे अहिले कोभिड पछाडि चाहिँ सबभन्दा धेरै भर्चुअल माध्यम मार्फत तालिम दिने नै राष्ट्रिय सहकारी ब्याङ्क छ. त्यसै गरी जिल्ला स्थित पनि हामीले तालिम दिइरहेका छौँ. शिक्षा तालिम त निरन्तर हो नि त सहकारीलाई दिने त. अनि त्यहाँबाट तपाईँको चाहिँ अघि भने जस्तो चाहिँ यो गर्नुहुन्छ,
यो गर्न हुँदैन, हामी कुन कानुनलाई आधार बनाएर जाने भन्ने विषयमा चाहिँ हामीले तपाईँको सूचित गराउनुपर्छ। त्यो सूचित गराउने काम हामीले गरिरहेका छौँ र कतिले चाहिँ हामीसँग आउन नचाहने पनि हुनुहुन्छ कि सहकारी संस्थाहरू, ओहो ब्याङ्कमा किन सदस्य बन्ने, सङ्घमा किन सदस्य बन्ने, सहकारी भने त सबै मैले नै जानेको छु, अनि त्यस्तै सहकारीलाई अलि बेसी समस्या बनेर देखिन्छ कि त्यो ट्र्याकभन्दा बाहिर जान खोजिन्छ नि त, सबै आफू जान्ने हो भनेर भन्दा समस्या त्यहाँनिर हुन्छ। त्यसमा हामी चिन्तित छौँ, त्यसमा हामी सजग छौँ, कुनै पनि सहकारी संस्थालाई समस्या पर्न नदिनको निमित्त हामी लागेका छौँ, क्रियाशील छौँ। हामी देशभरिका सहकारी एकीकृत हुन सकिरहेका छैनौँ, हजुर, त्यसलाई जोडाउने काम गर्दैछौँ। अब जोडाउनेमा चाहिँ के हो त भने, अब अघि पनि एकीकरणको कुरा आयो नि, अब धेरै सहकारी संस्थाहरू नेपालमा आवश्यक छैन, अब नेपालमा आवश्यक छैन, हो मर्ज गर्नु पर्यो। मर्ज के हो त, लैलैमा होइन, मर्ज भनेको विवाह जस्तो होइन, भन्नुहोस् त हो, बुझेर संस्था कस्तो छ, अब भोलि मर्ज गरिसके पछाडि त्यसको स्वरूप कस्तो हुने हो होइन, अनि हो समस्या आउँछ कि आउँदैन, अनि त्यस पछाडि हाम्रो चिन्तन हाम्रो चाहना पहिलो के हो त भने, म एकीकरण गरिसके पछाडि स्ट्रङ संस्था भनौँ। स्ट्रङ संस्था के कारणले भन्दा, पुँजीको आधारले स्ट्रङ हुनसक्छ, सदस्यको आधारले स्ट्रङ हुनसक्छ, कार्यक्षेत्रको आधारले स्ट्रङ हुनसक्छ, अनि त्यसरी भयो भने पो बल्ल त्यसले चाहिँ सदस्यहरूको चाहिँ इच्छा आकाङ्क्षालाई पूर्ताल गर्न सक्यो, नत्र भने त सदस्यहरूको इच्छा आकाङ्क्षा पुरा गर्न सकेन भने त त्यो मर्ज गरेर मात्रै त हुँदैन। कति पैसा लाग्छ, के छ प्रक्रिया यसमा चाहिँ खास? कानुनले नै 100 रुपियाँ भनेपछि 100 को सेयर किनेपछि सदस्य हुन्छ, भइहाल्छ, त्यसमा कुनै छैन। 100 रुपियाँको सेयर हालेपछि त्यो संस्थाको सदस्य भयो र त्यसको पूर्ण प्रजातान्त्रिक अभ्यासभित्र छिर्यो, त्यहाँ पक्षपात हुँदैन। त्यहाँ तपाईँको ब्याङ्क वित्तीय संस्थामा के हुन्छ भन्नुहुन्छ भने, जसको ठुलो पैसा छ उसले 1 अरब पैसा राखेको छ भने त्यसले नमस्कार पनि 1 अरब खान्छ, अनि त्यस पछाडि ऊ त्यो ब्याङ्कको चाहिँ हालिमुहाली गर्ने मान्छे पनि ऊ हुन्छ। तर सहकारीमा मात्रै तिरेर फर्म भरेर सदस्य हुने कि त्यो 100 रुपियाँ सधैँ हामीले दिनुपर्ने कस्तो? होइन, एकचोटि 100 रुपियाँको आफ्नो विनियममा आधारित हुन्छ र कानुनले के भन्छ, ऐन कानुनले ऐन नियावलीले भने 100 रुपियाँ र सहकारीको विनियममा पनि हुन्छ, 100 रुपियाँको सदस्य बनेपछि ऊ सदस्य भयो, अब पैसा जम्मा आजीवन सदस्य उसले, अब त्यस पछाडि आफूले राख्ने झिक्ने त त्यो अर्को पार्टको विषय हो, तर 100 रुपियाँ भने चाहिँ तपाईँको राखिसकेपछि सदस्य हुन पाउनु पायो, अनि त्यसमा तपाईँको अध्यक्ष लड्न पनि पायो, सञ्चालक बन्न पनि पायो, कुनै उपसमितिमा बस्न पनि पायो, विभेद हुँदैन। त्यो पक्ष पैसाको आधारमा पुँजीको आधारमा विभेद सहकारीले गर्दैन, त्यो यदि गर्यो भने त्यो सहकारी होइन। कोरोनाको कहरमा त सहकारीलाई धेरै फाइदा भयो, पैसाहरू पनि धेरै आयो होला ब्याङ्कहरूले पनि भने कुरा छ नि, के छ हिसाबले कुरा गर्ने हो भने? अब यो चाहिँ सबभन्दा धेरै सदस्यसँग अथवा जनताको सामु जाने भनेको सहकारी हो। तपाईँ हामीले हेऱ्यौँ भने धेरैवटा ब्याङ्क वित्तीय संस्थाहरू कोभिडको कोरोनाको कहरमा धेरै बन्द भएका थिए, एकदमै हेर्नुहोस् है, सेवा दिन सकेका थिएन, अहिले पनि छैन कतिपय भने, सहकारीले के गर्यो त भन्नुहुन्छ भने, सम्पर्क कार्यालय सम्पर्क व्यक्ति तोकेर किन नहोस्, बिहान बेलुका चाहिँ कार्यालय खोलेर किन नहोस्, अनि तपाईँको चाहिँ अनि त्यस पछाडि पुलिसको लौरो खाएर किन नहोस्, सहकारी संस्थाहरू खोलेका छन् हेर्नुहोस्, अनि त्यो सहकारी संस्था मार्फत सदस्यहरूलाई चाहिँ आर्थिक रूपमा कुनै दिन पनि समस्या नहुने बनाइयो सहकारी मार्फत हेर्नुहोस् है, अनि त्यसरी ब्याङ्कहरू कतिपय बन्द भएर तपाईँको हेड अफिस खोलेको छ कहाँ छ अरे भनेर मान्छे तपाईँको चाहिँ लुकेर हिँड्नुपर्ने ज्यान जोगाएर हिँड्नुपर्ने स्थिति सिर्जना भयो नि, सहकारीमा त कहिल्यै पनि भएन। त्यस कारणले गर्दाखेरि अहिले सहकारीप्रति आम विश्वास बढेको छ यो कोभिडको कारणले गर्दा, जनतासँग प्रत्यक्ष जाने भनेको त सहकारी हो, ब्याङ्क वित्तीय संस्था पुग्न सक्दैन। त्यस कारणले गर्दाखेरि कोभिडलाई एउटा अवसरको रूपमा, मैले अघि भने नि कोभिडलाई अवसरको रूपमा लिनुपर्छ र त्यो अवसरको रूपमा लिइरहँदाखेरि यो चैतदेखि यता अरू ब्याङ्क वित्तीय संस्था होइन रहेछ, सहकारी नै राम्रो रहेछ भनेर अहिले बचत गर्नेको लाइन छ, अहिले भनौँ न बचत गर्ने सदस्यहरूले हो सफा, अहिले तपाईँको लिक्विडिटी धेरै हाई छ, अहिले अहिले हाम्रै राष्ट्रिय सहकारी ब्याङ्कमा भन्ने हो भने राष्ट्रिय सहकारी ब्याङ्कमा 12,700 सहकारी संस्थाहरू आबद्ध छन् नेपालभरिको, अनि यसमा तपाईँको चाहिँ अहिले झन्नै तपाईँको चाहिँ 60 अरबको चाहिँ वासलात तयार गर्न सफल भएको छ, लगानी भनेको तपाईँको झन्नै 27-28 अरब मात्रै लगानी गर्न सफल भएको छ। त्यस कारणले गर्दाखेरि पुँजीको हिसाबमा त अहिले हेर्नुहोस् त हामीसँग लिक्विडिटी त पुँजी पनि वृद्धि भएको छ,
अनि त्यस पछाडि सेयर पुँजी नै तपाईँको चाहिँ 2 अर्ब चाहिँ झन्नै 70 करोडभन्दा माथि त सेयर पुँजी निर्माण गर्न सफल भएको छ। अनि तपाईँको चाहिँ लगानी चाहिँ अहिले गर्न नपाएर हामीसँग चाहिँ तपाईँको तरलता पर्याप्त मात्रामा छ। एकदम अब थुक लगानी केमा गर्नुहुन्छ, के योजना बनाउनु भएको छ? बनाएका छौँ हामीले। हामीले उत्पादनशील क्षेत्रमा जाने, अब कृषि क्षेत्रमा जाने भनेर हामीले ब्याज दर पनि घटाएका छौँ। अहिले कसरी छ? अहिले तपाईँको चाहिँ 7.5-8 हामीले चाहिँ लगानी गरेका छौँ। एकदमै राम्रो त्यो त हेर्नुहोस् है, ब्याङ्कहरूले पनि त्यसरी गरे। अब हामी कहाँ फेरि समस्या कहाँनिर छ भन्नुहुन्छ भने सब्सिडीका पैसाहरू राष्ट्रिय सहकारी ब्याङ्कमा कहीँबाट पनि आएको छैन। यो सबै कस्तो छ भन्नुहुन्छ भने यसको मोडेल म तपाईँलाई भन्छु। सदस्यले, जो जनताहरू भनौँ न, सदस्यले आफूले खानबाट केही रोकेर अथवा फजुल खर्चबाट रोकेर जम्मा गरेको पैसा सहकारी संस्थामा आउँछ। यो त बचत त हो, अनि सहकारी संस्थामा आउँछ। अनि त्यो सहकारी संस्थामा आएको पैसालाई चाहिँ, त्यो संस्थामा आएको पैसालाई चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कमा ल्याएर त्यो संस्थाले जम्मा गर्छ। यहाँ तपाईँको गैर सदस्य आएर सदस्य बन्न मिल्दैन। यो सहकारी ब्याङ्कमा चाहिँ ब्याङ्कका सदस्य भनेकै संस्थाहरू हुन्छन्। त्यस कारणले गर्दा ती संस्थाको पैसा हामी कहाँ आउँछ? राष्ट्रिय सहकारी ब्याङ्कमा। र राष्ट्रिय सहकारी ब्याङ्कको मार्फत लगानी गर्दा पनि त्यही थोक पैसा लगानी गर्छौँ त्यही सहकारी संस्थालाई मात्रै। त्यस कारणले गर्दाखेरि अनि हामीसँगबाट कहीँबाट पनि पैसा आएको छैन। राज्यबाट चाहिँ आउनुपर्ने अनुदानका पैसाहरू, सहुलियत, सस्तो ब्याज दरका पैसाहरू केही पनि नआए पनि हामीले तपाईँको चाहिँ सस्तो ब्याज दरमा दिनको निमित्त के गर्न सकिन्छ त भन्ने सन्दर्भमा अहिले हामी केन्द्रित छौँ र अझ हामी अझ घटाउन सकिन्छ कि अझ एक्सर्साइज गर्दैछौँ। यो व्यवहारमा लागू भइसक्यो, जस्तो यहाँले भन्नु 7-8% पनि हामीले लोन दिइरहेका छौँ। एकदम व्यवहारमा एकदम यो उतारिसक्यो, गरिसक्यो, लगानी गरिरहेका छौँ, अहिले दम्बादम गरिरहेका छौँ। हामीले परियोजनामा लगानी गरेका छौँ। सहकारीले लोन लोन चाहिँ आवश्यकताको अनुसार, त्यो संस्थाको जगेडा कोष कति छ, त्यो संस्थाको चाहिँ सेयर पुँजी कति छ, त्यसको वासलात कति छ, त्यो संस्थाले चाहिँ कति पैसा लिँदाखेरि चाहिँ त्यो संस्थालाई सुइटेबल हुन्छ, त्यसका इन्डिकेटरहरू कस्ता छन् होइन, त्यो संस्था पनि तपाईँको एबिसिडी अन्तर्गत चाहिँ हामी त्यसलाई चाहिँ एउटा चाहिँ त्यसको चाहिँ इन्डिकेटरहरू बनाएका छौँ। त्यो संस्थाको फिगर कस्तो छ त्यो हामीले हेर्छौँ, जुन त्यो अघि भनियो नि स्तरीकरण कार्यक्रमभित्र छिराउँछौँ। अनि त्यस पछाडि त्यो कार्य, त्यो संस्थाको इन्डिकेटर, त्यसका सूचाङ्कहरू हेरिसके पछाडि उसलाई जति आवश्यक हुन्छ त्यो संस्थाले ठेक्न सक्छ, त्यति हामी पैसा दिन्छौँ, त्यसमा समस्या छैन। अहिलेसम्म हामीले हेर्ने भने 35 करोड 30 करोडसम्म एउटा संस्थालाई हामीले दिएछौँ। त्यस कारणले गर्दा पैसामा कुनै समस्या छैन। समस्या अलिक कति पैसा जाम भएर बसिरहेको अवस्था छ, तपाईँ केमा लगाउने भनेर सोचिरहेको अवस्था पनि हो नि त। त्यही त, सहकारीलाई तपाईँको चाहिँ पैसामा समस्या छैन, सहकारी संस्थासँग पनि पैसा छ। यदि कुनै संस्थालाई चाहियो अथवा कुनै व्यक्तिलाई चाहियो भने आज भोलि तुरुन्त प्राप्त हुन्छ, तुरुन्तै, त्यसमा समस्या छैन। धरौटी पनि गर्नु परेन, सदस्य बनिसकेपछि चाहिँ धरौटी भन्ने विषय नै हुँदैन सर, हुँदैन एकदमै। उसले केही छैन, उसको धितो हुन्छ, त्यही धितोलाई आधार मानेर, उसको व्यवसायलाई आधार मानेर पैसा पठाइन्छ, सहज रूपमा दिन्छ। त्यो संस्थाले लगानी गर्छ, त्यो संस्थासँग पैसा छैन भनेदेखि उसले तपाईँको सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्कहरूबाट पैसा लिएर चाहिँ लगानी गर्छ। त्यस कारणले गर्दा काम पनि गरेको छ, त्यस कारणले गर्दाखेरि पुँजीको अभाव कुनै पनि बेला हुन दिइँदैन। व्यक्तिको समस्या समाधान गर्दै व्यक्तिलाई कसरी व्यावसायिक बनाउने, कसरी उन्नत बनाउने, आर्थिक रूपमा कसरी सबल बनाउने भनेर उद्देश्य बोकेर हिँडेको छ। सामाजिक, सांस्कृतिक रूपमा, सांस्कृतिकमा चाहिँ के गर्छ यसले खासमा? अब सांस्कृतिक रूपमा त यसले किन गर्दैन, सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा त यसले त तपाईँको चाहिँ सबलीकरण गर्छ। यसले तपाईँको चाहिँ सांस्कृतिक रूपमा पनि विचलन आउन यसले दिँदैन। हेर्नुहोस् है, समाजमा तपाईँको सांस्कृतिक रूपमा धर्म, परम्परा, रीतिरिवाज, यसले विभेद कहिले पनि गर्दैन नि त। यसले जातभात अथवा यो कुन पार्टी, कुन आस्था, कुन के हो, सहकारीमा नभन्ने, यस्तो पवित्र थल हो कि यसले। त्यस कारणले गर्दाखेरि यसले तपाईँको सांस्कृतिक धरोहरलाई पनि जगाउँछ। साझा फुलबारी हो सहकारी भन्ने कुरा यसको उद्देश्य छ। एकदम एकदम यही भावना तपाईँले सार्वजनिक गरिरहनु भएको छ होइन? कतिले बुझ्या छन् सहकारीको विषयमा? अब यस्तो छ, अब पहिलाभन्दा त अहिले एकदम बुझ्ने कम बढेको छ, आकर्षण बढेको छ, युवाहरूमा चाहिँ छ। अब तपाईँको चाहिँ रोजगारलाई हेर्ने हो भने यसले चाहिँ तपाईँको चाहिँ हेरिरहँदाखेरि यसले तपाईँको चाहिँ झन्नै 2-3 लाखलाई चाहिँ रोजगार यसले दिएको स्थिति छ। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि सदस्य नै मैले अघि भने नि 65 लाख त यसले चाहिँ सदस्य बनाएको छ। त्यस कारणले गर्दाखेरि यस्तै रोजगारका सम्भावनाहरू धेरै छ। अब सहकारी क्षेत्र मार्फत चाहिँ तपाईँको चाहिँ सबलीकरण गर्दै, आर्थिक रूपमा सबलीकरण गर्ने हो नि त यसको उद्देश्य त। त्यस कारणले गर्दा यो सबलीकरणमा चाहिँ व्यक्तिलाई अब के गर्न मन लागेको हुन्छ, ऋण दिन्छ होइन, उसले काम गर्न त पायो। अथवा तपाईँको के छ भन्नुहुन्छ भने मैले केही अनुभव बटुल्छु भन्यो भने देश विदेशको अनुभव पनि बटुल्न पाउँछ सहकारले।
जस्तो तपाईँको चाहिँ कुनै देशमा गएर मैले चाहिँ कोरियाको मोडेल के रहेछ म सहकारीको हेरेर आउँछु अथवा भारतको चाहिँ हेरेर आउँछु अथवा विश्वको अभ्यास र नेपालको सहकारीको अभ्यासमा केही फरक छ? फरक छ। विश्वमा तपाईँको सहकारीलाई गर्ने हरेक रूपमा छुट दिएको छ। विश्वमा तपाईँको हेर्ने हो भने तपाईँको चाहिँ उद्योग धन्दा सहकारी मार्फत चलेको छ, तपाईँको चाहिँ ठुल्ठुलो हाइड्रो पावरहरू सहकारी मार्फत भएको छ, अनि समाजमा ठुल्ठुला सडकहरू चाहिँ सहकारी मार्फत बनाइएको छ, ठुल्ठुला यातायातहरू सहकारी मार्फत बनाइएको छ भने हाम्रो नेपालमा चाहिँ सहकारीबाट चाहिँ तपाईँको चाहिँ कुनै पनि ठुलो कामहरू गर्न हुँदैन। सहकारी भनेको सानो हो, यसले सानो मात्रै काम गर्नुपर्छ भने त्यो चिन्तन हो, त्यो चिन्तन त्यो छ हाम्रो यहाँ हाम्रो राज्य प्रणालीमा त्यो चिन्तन छ। त्यस कारणले गर्दा त्यो चिन्तन सुधार्नुपर्छ भन्ने कुरा हो। अब उद्योग धन्दादेखि लिएर सारा सहकारीले किन गर्न नपाउने, गर्न सक्नुहुन्छ तपाईँ, किन गर्न नसक्ने, गर्न नसक्ने भन्ने कुरै छैन। त्यस कारणले गर्दा हामीलाई कानुन बाधक भएको छ, कानुन सच्याउनु हुनुपर्छ भन्ने सन्दर्भमा हामी संशोधन गर्नुपर्छ भनेर हामी लागिरहेको छ। यो हाइड्रो पावरको तपाईँ सञ्चालक पनि हुनुहुन्छ, हजुर, जस्तो कि जलविद्युत राष्ट्रिय प्राथमिकतामा भनेको हो सरकारले, तर व्यवहारमा त्यो देखिएको छैन, के छ नेपालको सन्दर्भमा कुरा गर्नु? अब यो सहकारलाई जोडेर हेर्ने हो भने यति अप्ठ्यारो स्थिति छ तपाईँको, कमसेकम विकृतिको सन्दर्भमा हेर्ने हो भने कहिलेकाहीँ हो फेरि सहकारीको पैसा चाहिँ कतै उद्योगतिर लगेर अथवा तपाईँको चाहिँ कम्पनीतिर लगेर केही समस्या हुन्छ कि भन्ने विषयलाई सोच्नु त्यो राम्रो कुरा हो। तर सहकारी पनि कति वर्षदेखि चलेको छ, त्यसको सेयर पुँजी कति छ, त्यसको झगडा कोष कति छ, जनताबाट सदस्यबाट उठाएको बचत कति पैसा छ, होइन, त्यसको चाहिँ प्राथमिक पुँजी कोषमा कति पैसा छ, त्यसका ती आधारहरू त हेर्नु पऱ्यो नि त। अनि त्यो आधारहरू हेरेर यदि गर्न सक्ने जयडा कोषको लाई आधार बनाएर 5% हुनसक्छ कि 10% हुनसक्छ कि, त्यो अन्तर्गत चाहिँ पैसा हाल्ने वातावरण बनाउनुपर्छ कि। बचत होइन, जनताको पैसा छुन मिल्दैन, तर कोषमा रहेको पैसाको कमसेकम 10%, 5%, 20% कति हो त, त्यो विषय चाहिँ उद्योगतिर लगानी गर्न पाउने खालको वातावरण हो भने त त्यो खालको वातावरण बनाउने खालको हुनुपर्छ, त्यो कानुनमा छैन। र अहिले अहिले राष्ट्रिय प्राथमिकता भनेर हामीले कृषिलाई पर्यटनलाई जलविद्युतलाई लिएको छ। जस्तो मानौँ एउटा सहकारी संस्था मैले प्रतिनिधित्व गर्छु भने त्यो संस्थाले तपाईँको चाहिँ कुनै ठाउँमा एउटा पर्यटनमा अथवा जलविद्युतमा लगानी गराउन त भनेदेखि पाउने आधार छैन। पैसा छ, पैसा छ तर कानुनले दिँदैन, अनि त्यस पछाडि कानुनले नदिइसके पछाडि काम गर्न मिल्यो त, मिलेन नि त। त्यस कानुन बाधक छ, अनि भनाइमा अर्थतन्त्रको तिनटा खम्बा मध्ये एउटा सहकारी भनेर भाषण फेरि सबै विभेद गरिएको छ। अब तपाईँको चाहिँ सहकारीमा भएको पुँजी त लान पाउनु पर्यो नि त, एकदमै हामी त तपाईँको चाहिँ चाहिँ सरकारसँग चाहिँ पार्टनर गर्न तयार छौँ नि त हामी त। हाम्रो त मोडेल त खास भन्यो भने सरकार निजी क्षेत्र र सहकारी क्षेत्रको चाहिँ पार्टनरसिपमा हामीले काम गऱ्यौँ भने हेर्नुहोस् त समृद्ध त्यहाँनिर हुनसक्छ, त्यहाँनिर तपाईँको विकसशील देश हामी बन्न सक्छौँ। नभन्नुहोस् हामीले चाहेको परिकल्पना गरेको समाजवाद त्यहाँनिर स्थापित हुनसक्छ, अर्थतन्त्र त्यहाँनिर चलायमान हुनसक्छ नि त। त्योतिर ध्यान हाम्रो छैन, त्योतिर हाम्रो सरकारको त्यहाँनिर ध्यान छैन। सहकारीलाई प्रयोग गर्न सकेन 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 सहकार्य गर्न सकेन सरकारले, नत्र भने सहकारी मार्फत हो भने केबुलकार सहकारी मार्फत सञ्चालन हुन्छ, हाइड्रो पावर सहकारी मार्फत हुन्छ, पर्यटन सहकारी मार्फत हुन्छ, ठुल्ठुला योजनाहरू सहकारी मार्फत हुन्छ, किन नहुनु? तपाईँको ल सुरुङ खन्नीकै विषयमा भन्ने हो भने ल सहकारीलाई आह्वान गरिन्छ, ल त्यहाँ सेयर पैसा छ, हामीसँग सदस्यले खानाबाट चाहिँ जोगाएर आफ्नो खर्चबाट कटौती गरेर पनि सेयर हाल्न तयार हुन्छन् सदस्यहरू। त्यस कारणले गर्दा त यो यस्तो खालको ब्युटी पक्ष छ नि त, हामीसँग यहीँ भएको पैसालाई परिचालन गरौँ न, हामीलाई बाहिर देशको हामी आश्रित विदेशी लगानी भनिरहेछ नि त सरकारले त। अब यो होइन विदेशी लगानी भित्राउनै पर्दैन, किन भित्राउने? अहिले कृषिमा विदेशी लगानी भित्राउने भनेर चाहिँ अहिले कुरा आइरहेको छ, हामी विरोध गरिरहेछौँ, किन विदेशी? अहिले हाम्रै यहीँ चाहिँ तपाईँको स्वदेशीलाई पैसा हाल्न आउँ त, देशभरिको हामी 3 करोड जनतालाई चाहिँ तपाईँको चाहिँ ल 100 रुपियाँ मात्रै जम्मा गर्नुहोस् भन्नुहोस् त कति पैसा उठ्छ? एक एक हजार मात्रै सबै जनताले चाहिँ 3 करोडले 1-1 हजार रुपियाँ पैसा हाल्नुहोस्, यो चाहिँ यो एउटा प्रोजेक्ट निर्माण गरौँ भनौँ त, समूहले ठुल्ठुला मेगा प्रोजेक्टहरू नेपालमा नेपाली जनताले बनाउँछन्, त्योतिर हाम्रो चिन्ता छैन, त्योतिर हाम्रो ध्यान छैन। हामी के देख्छौँ त, विदेशी पैसा ल्याउन पाएदेखि विदेशी छिराउन पाए सबभन्दा ठुलो मानसिकता हामी ठुलो हुन्छौँ भन्ने छ। हामी टोपी थापेर अब देश चल्दैन, टोपी थापेर ऋण मागेर चल्दैन। त्यस कारणले गर्दा त्यो विषयमा
हामी लाग्नुपर्छ र अब लाग्ने काममा ढिला हुन थाल्यो कि भन्ने मलाई लाग्छ त्यसकारणले अब हामी व्यावसायिक बन्नुपर्छ अब हामीले केही गर्नुपर्छ भन्ने भावना बोकेको मान्छेहरूलाई प्रोत्साहित गर्नुपर्छ त्यस्तो खालको मोडेललाई सरकारले मान्यता दिनुपर्छ तपाईँले जुन हाइड्रो पावरको कुरा गरिरहनु भएको छ नि त्यसको पीडा धेरै मैले पनि भोगेको छु हाइड्रो पावरमा तपाईँको न पुँजीको विकास गर्न सकिन्छ हामी हुने खाने त होइन नि त एकदम हामी हुने खाने परिवारका मान्छे पनि होइन हामी सँग हामी त केही कमाएर सिप क्षमताको आधारमा केही गर्नुपर्छ भने मान्छेले लगानी गर्न सक्छ त हाइड्रो पावरमा त्यस कारणले गर्दा त्यो वातावरण बनाउनु पऱ्यो कि परेन त्यो वातावरण भनेको के हो त जनताका पैसा हाल्ने वातावरण बनाउनु पऱ्यो कि परेन त्यो खालको चाहिँ राज्यले त्यसलाई चाहिँ सहजीकरण गर्नु पऱ्यो कि परेन एउटा प्रोजेक्ट बनाउँदाखेरि त्यहाँ तपाईँको चाहिँ आएर चाहिँ कसैले थर्काको भरमा प्रोजेक्ट कति दिन रोकिन्छ त्यसमा सहजीकरण गर्नुपर्छ कि पर्दैन राज्यले त्यो दायित्व हो कि होइन ल भन्नुहोस् त अनि राष्ट्रिय प्राथमिकता भन्ने त्यहाँ दायित्वबाट पछि त राम्रो होइन नि त राष्ट्रिय प्राथमिकता छैन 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 त्यो भनाइमा मात्रै हो राष्ट्रिय प्राथमिकता जस्तो भन्नुहुन्छ दोलखामा हाम्रो 5 मेगावाटको अस्ति भर्खरै 2 महिना अगाडि बिजुली बलेको छ अब त्यसको ट्रान्समिसन लाइन बनाएको छैन पिपिए भएको छ ट्रान्समिसन लाइनको तपाईँको चाहिँ मापदण्डहरू तयार भएर तपाईँको चाहिँ पोल गाड्ने क्रम भएको छ तार पनि 132 केभीको चाहिँ प्रसारण लाइन बनिरहेको देखिन्छ तर त्यो कार्यान्वयनमा भएको छैन हेर्नुहोस् बिजुली खेर गएको छ अहिले एउटा खोलाको करिडोरबाट मात्रै खोलाबाट एउटा खोलाको करिडोरमा मात्रै 150 भन्दा बेसी मेगावटको जलविद्युत निर्माण हुन सकेको छ तर त्यहाँ ट्रान्समिसन लाइन बनाएको छैन हेर्नुहोस् त्यहाँनिर राज्यको ध्यान छैन एउटा व्यक्तिले तपाईँको चाहिँ मेरो ठाउँमा हो मेरोमा यहाँ पोल गाड्न हुँदैन भनेपछि जलविद्युत खेर गइरहेको छ अब त्यहाँ एउटा व्यक्तिले मेरो ठाउँबाट पोल लाउन पाइँदैन अथवा यहाँ दिन्न भन्यो भनेदेखि प्रोजेक्टै अवरुद्ध हुन्छ भनेदेखि त्यो राज्यको राष्ट्रिय प्राथमिकता हो त त्यहाँ ल भन्नुहोस् त इन्भेस्टकर्ताले पैसा लगानी गरेर जाँदाखेरि त्यहाँ चाहिँ तपाईँको वातावरण मैत्री होइन लगानी मैत्री वातावरण बनाउनु पर्छ कि पर्दैन होला त त्यहाँनिर राज्यले सपोर्ट गर्नुपर्छ कि पर्दैन होला अब हामी निष्कर्षमा जाउँ अब के गर्नु पर्ला समृद्धको लागि पहिलो नम्बरमा रोजाइ सहकारी मार्फत जानुपर्छ सहकारीलाई आधार बनाएर राज्य अगाडि बढ्नुपर्छ पहिलो नम्बरमा त्यति गरियो भनेदेखि तलसम्म पुग्न सकिन्छ दोस्रो सहकारीको मोडेल मार्फत व्यवसायीकरण गर्नुपर्छ सहकारी मार्फत उद्योग धन्दादेखि लिएर सारा विशाल मेगा प्रोजेक्टहरू चाहिँ सहकारी मार्फत अगाडि बढाउनुपर्छ त्यो पनि स्थानीय सरकार भएको ठाउँमा स्थानीय सरकार स्थानीय तहमै के प्रोजेक्ट बन्न सक्छ त्यो स्थानीय तहमा बनाउनु पऱ्यो प्रदेश तहमा बनाउनु पऱ्यो सङ्घीय तहमा बनाउनु पऱ्यो त्यो खालको अवधारणा तयार गर्नुपर्छ दोस्रो विषय अब तेस्रो विषय के हो त त्यो वातावरण बनाइदिनुपर्छ राज्यले वातावरण के हो त भन्दा त्यहाँको ग्यारेन्टी लिइदिनुपर्छ त्यो काम गर्यो कि गरेन मनिटरिङ पनि राज्यले गर्ने सही समयमा गर्छ कि गर्दैन त 2 वर्ष भनेको छ भने 2 वर्षमा बाल्छ कि बाल्दैन 5 वर्ष भनेको छ भने 5 वर्षमा बिजुली बाल्छ कि बाल्दैन अथवा पर्यटनको कुनै 5 स्टार होटेल बनाउँदैछ भने कति वर्ष हो त्यो वर्षभित्र बनाउँछ कि बनाउँदैन त्यो विषय त हेर्नु पऱ्यो नि त ब्याङ्क वित्तीय संस्थाले लगानी गर्ने अनि त्यो लगानीको मनिटरिङ त राज्यले पनि गर्ने दायित्व त होला नि त होइन अफ्टाकलहरू के छन् त त्यहाँ समस्या के परेको छ त्यो हेरिदिनु पऱ्यो कि परेन राज्यको त्यो दायित्व होइन जसलाई पर्छ त्यही मात्रै हो कति धम्की आउँछ हेर्नुहोस् प्रोजेक्ट बनाउने सवालमा कतिलाई चन्दा चाहिन्छ विवाद हुन्छ धम्की हो आउँछ कतिलाई तपाईँको चाहिँ हो कतिको तपाईँको चाहिँ हो भागेको छ 1 लाख रुपियाँ चाहिँ 1 लाख रुपियाँ नपर्ने जग्गालाई 1 करोड रुपियाँ मागिएको छ हेर्नुहोस् त्यहाँ गएर यदि चाहिँ हो भ्रष्टाचार भएको छ त्यहाँनिर तपाईँको चाहिँ अब पुलिस प्रशासनमा जाउँ भनेदेखि त्यहाँ अर्को समस्या बन्ला कि भन्ने छ त्यस कारणले गर्दा निर्व्यवहार रूपमा चाहिँ काम गर्ने खालको वातावरण राज्यले बनाउनुपर्छ तेस्रो नम्बरमा यति भयो भने सफल हुन्छ अनि तेस्रो नम्बरमा अनि चौथो नम्बरमा के हो त भने नेपालभित्रको जनताका पैसा सहकारी मार्फत लगानी गर्ने वातावरण सिर्जना गरिदिनुपर्छ त्यति गरियो भने पैसा खोज्दा निमित्त कहीँ जानु पर्दैन भिजन चाहियो भिजन हामीसँग भिजन मिसन हुनु पऱ्यो अब अहिले भिजन मिसन केही पनि छैन हामी सबै कुर्सीको लागि मात्र हेरिरहेका छौँ देश कुर्सीमा मात्रै अगाडि हो त्यो मात्र हेरेका छौँ अहिले पछिल्लो चरण हेर्नुहोस् न हामीले सोचेका थियौँ नि 2/3 भएको सरकारले नेपाललाई समृद्ध त्यहाँनिर हासिल गर्छ भने तपाईँ हामीले हेरे होइन परिकल्पना हामीले गरे हो नि त अहिले हेर्नुहोस् त 3 वर्षमा नै यो स्थिति आयो त्यस कारणले गर्दाखेरि यस्तो स्थितिलाई हामीले साम्य बनाउँदै सहकारी मार्फत समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्नको निमित्त हामी अगाडि बढ्नुपर्छ
त्यो अगाडि बढाउने आधारशिला भनेकै सहकारीको हो र सहकारीलाई पेल्नु हुँदैन, यसलाई तपाईँको फस्टाउने वातावरण बनाउनुपर्छ, राज्यले यसलाई चाहिँ अत्यन्त सहकारी साथमा लिँदै हिँड्नु पर्यो अब एकदम हिँड्नुपर्छ। सहकारीलाई चाहिँ कसैले व्यवस्था गर्छ भने, मैले अघि भने नि सहकारीलाई राजनीतिक पार्टीले व्यवस्था अथवा व्यक्तिले व्यवस्था गर्छ भने त्यसको भविष्य छैन। हस् सर, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। यहाँले कमसेकम यो लोकप्रिय टेलिभिजन मार्फत मेरा कुरा, आफ्ना सहकारीका बारेमा लागेका कुराहरू जुन सुनाउने र मैले यहाँबाट पनि केही सिक्ने अवसर प्रदान गर्नुभएकोमा टेलिभिजनलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस्, धन्यवाद। कार्यक्रम विशेष संवादमा आज हामीले रामहरि बजगाई राष्ट्रिय सहकारी ब्याङ्कको सञ्चालक हुनुहुन्छ, त्यसै गरी ललितपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घका अध्यक्ष पनि हुनुहुन्छ, त्यसै गरी मनकामना इन्जिनियरिङ हाइड्रो पावरको सञ्चालक र राजधानी डेरी सञ्चालक लगायत विविध क्षेत्रमा उहाँ आबद्ध भएर काम गरिरहनु भएको छ। नेपालमा सहकारीहरूको अवस्था के छ, सम्भावना अवसर लगायतका विषयमा रहेर हामीले कार्यक्रम विशेष संवादमा कुराकानी गरौँ। कार्यक्रमबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।